नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मन्जु कार्की। नमस्कार, म सुचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मुलुकको अर्थतन्त्र कमजोर हुनुमा वर्तमान राजनैतिक प्रणालीले दोषी भएको टिप्पणी। वाक स्वतन्त्रताको लागि लडेका नागरिक कामको खोजीमा बोल्नै नपाइने देश जान लालायित। निर्वाचनको वातावरण बिथोलिने कुनै पनि सामग्री सामाजिक सञ्जालमा पोस्ट नगर्न निर्वाचन आयोगको आग्रह। अन्यथा प्रचलित कानून बमोजिम कारबाही गर्ने चेतावनी। नेपाल प्रहरीको प्रमुखमा एआइजी धीर प्रताप सिंहलाई नियुक्त गर्ने मन्त्री परिषदको निर्णय। वरीयता क्रममा अगाडि रहेका विश्वराज पोखरेललाई पछि पार्दै सिंह आइजिपी नियुक्त। निजी शैक्षिक संस्थाहरूले हप्तामा 2 दिन बिदा दिने सरकारी निर्णय नमान्ने। विद्यार्थीमा मानसिक असर पर्ने र पाठ्यक्रम पनि समयमा पूरा गराउन नसकिने भनाए। आधिकारिक उम्मेद्वारको पक्षमा वक्तव्य निकाले बागी उम्मेद्वारलाई कांग्रेसले कारबाही नगर्ने। विपक्षी दलले आचार संहिताको ठाडो उल्लङ्घन गर्दा समेत आयोग मुखदर्शक बनेको आरोप। श्रीलङ्का सरकारद्वारा आम प्रचलनमा रहेका औषधिहरूको मूल्यमा भारी वृद्धि। श्रीलङ्काली नागरिकहरू आफ्ना साथीभाइ मार्फत भारतबाट औषधि मगाउन बाध्य। र इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा चेन्नई सुपर किङ्सको तेस्रो जित। चेन्नईसँग सनराइजर्स हैदराबाद 13 रनले पराजय। अब समाचार विस्तारमा। स्थानीय तहको निर्वाचनको मिति नजिकिँदैछ। नेताहरूले गाउँघरमा रोजगारीको लहर नै ल्याउँछौं भनेर भाषण पनि गरिरहेका छन्। तर देशका बेरोजगार युवा वर्गको चासो भाषण सुन्नमा छैन। उनीहरू बाध्यताले खाडी मुलुक जान लालायित छन्। विगतदेखि नै स्वतन्त्रता, रोजगारी र वाक स्वतन्त्रताको लागि लडाई लडेका नागरिक देशमा गरिखाने वातावरण नै नबनेपछि बोल्न पाएर मात्र के हुन्छ भन्दै विदेशीको यातना, थिचो मेचो र हेपा प्रवृत्ति सहेर पनि रोजगारीको लागि खाडी मुलुक जान बाध्य बनेका छन्। यता सरकारले व्यापार घाटा कम गर्ने भनेर कर्मचारीहरूको लागि सार्वजनिक बिदा समेत थपेको छ। यो परिस्थिति आउनुमा देशले अपनाएको वर्तमान राजनीतिक प्रणाली नै त कारक होइन, अब सोच्ने बेला भएको छ। विगतका हरेक आन्दोलनमा सबैभन्दा बढी माग गरिएको विषय थियो वाक स्वतन्त्रता। त्यसमा पनि शासकहरूले गरेको थिचोमिचो विरुद्ध बोल्न सक्नेहरूको चर्चा हुने गर्थ्यो। तत्कालीन राणा शासन, पञ्चायती व्यवस्था, राजतन्त्र तथा राजा विरुद्ध ठाडो विरोध गर्न सक्ने व्यक्ति राजनीतिक वृत्तमा चर्चाको पात्र बन्थे। प्रजातन्त्रका लागि लडेको कांग्रेस, झापा आन्दोलनबाट उदाएका कम्युनिष्ट नेताहरू र 10 वर्ष सशस्त्र युद्ध गरेको माओवादीका नेताहरूले अहिले भाषण गर्दा हामीले बोल्न सक्ने व्यवस्था गर्यौं भनेर त्यसलाई मुख्य उपलब्धि मध्येको एक मान्छन्। तर विडम्बना के छ भने देशभर स्वतन्त्रताको नाममा अराजक हरकत गर्नेहरूको हुल मात्रै प्राप्त भएको भान हुन थालेको छ। बोल्न पाइन्छ भन्दै जसले जसलाई जे भने पनि भयो। त्यसमा पनि विशेष गरेर सामाजिक सञ्जाल नेपालीहरूको रिस पोख्ने माध्यम नै बनेको छ। देशभित्र बोल्ने स्वतन्त्रता प्राप्त भए पनि नागरिक भने बोल्न नपाइने खाडी मुलुकहरूमा जान लाइन लागिरहेका छन्। अब नागरिकहरूले बुझिसकेका छन् दिनभरि राजनीतिक झण्डा बोकेर हिँडे पनि, दिनभरि अधिकारका लागि सडकमा नाराबाजी गरे पनि बेलुकी खाना खान 2 पैसा हुनै पर्ने रहेछ भन्ने। त्यसैले गणतन्त्रको ठूलो उपलब्धि मानिएको बोल्न पाइने अधिकार प्राप्त गरेका जनता बोल्न नपाइने देशमा जान लालायित छन्। अहिले स्थानीय तहको निर्वाचनमा दलहरूले सक्षम र काम गर्ने चाहना भएका योग्यतावान भन्दा आफ्ना नजिकका विवादास्पद व्यक्तिलाई उम्मेद्वार बनाएका छन्। अराजक र अनुशासनमा बस्न नसक्ने व्यक्तिहरू स्थानीय तहको नेतृत्वमा आए जनताको भविष्य थप अन्योलमा पर्ने निश्चित छ। यस्ता व्यक्तिहरूले न त असल सुशासन कायम गर्न सक्छन्, न रोजगारी सृजना गर्न सक्छन्। त्यसपछि नागरिकहरू झन तीव्र रूपमा खाडी मुलुक जान बाध्य हुनेछन्। आफ्ना नागरिक अरूको देशमा कठोर दैनिकी बिताउन विवश बनेको बेला नेपालमा भने सरकारले व्यापार घाटा घटाउने भन्दै कर्मचारीहरूलाई थप सार्वजनिक बिदा दिने निर्णय गरेको छ।
यो भनेको टाउको दुखेको बेला खुट्टामा औषधि लगाउने प्रवृत्ति हो। देशभित्र उत्पादनमा जोड दिए पो व्यापार घाटा कम हुने हो। भएका कर्मचारी र पढ्दै गरेका विद्यार्थीहरूलाई बिदा बस्न लगाएर देश कसरी धनी होला? स्थानीय तहदेखि प्रदेश र संघसम्म झण्डै हजारौंको संख्यामा जनप्रतिनिधि छन्। उनीहरूले राज्यबाट पाउने तलब भत्ताको खर्चभार अत्याधिक छ। त्यसमाथि वर्षमा केही दिन मात्र सञ्चालन हुने प्रदेश सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूले आफ्नो मूल कर्तव्य पूरा गरेका छैनन्, तर उनीहरूमाथि राज्यको ठूलो खर्च भइरहेको छ। 753 वटा स्थानीय तहका जनप्रतिनिधि, झ्यालै पिच्छे बसेका प्रदेशका मन्त्री तथा देश र जनता भन्दा पनि आफ्नै भरण पोषणमा मस्त रहेका अधिकांश संघ सरकारका मन्त्रीहरूमा भइरहेको खर्च राज्यले किन कटौती गर्दैन? अहिले जसरी देशको अर्थतन्त्र संकटग्रस्त हुँदै गएको छ, त्यसको प्रमुख कारण पद सम्हालेर बसेका यिनै व्यक्तिहरूले काम नगर्नु हो। प्रदेशदेखि केन्द्रसम्म रहेका यति धेरै मन्त्रीहरू के काममा व्यस्त छन्? उनीहरूले जिम्मा लिएका मन्त्रालय कति सफल छन्, कति असफल? ठूला ठूला भ्रष्टाचारका मुद्दामा किन उनीहरूकै नाम जोडिन्छ? कसका कारण मुलुक भ्रष्टाचारको दलदलमा फस्दैछ? गम्भीर भएर सोच्ने हो भने यी प्रश्नहरू सत्तामा जानेहरूका लागि पेचिला प्रश्न हुन्। संघीय व्यवस्थामा सत्तामा जाने नेता मात्र थपिएनन्, उनीहरूसँगै कर्मचारी पनि थपिएका छन्। यसरी बनेको राज्य संयन्त्रमा नेता र कर्मचारीको पद तथा सुविधा व्यवस्थापन नै देशको सबैभन्दा ठूलो आर्थिक भार बनेको छ। यदि सरकारले साँच्चीकै खर्च कटौती गर्ने हो भने अनावश्यक रूपमा प्रशासनिक क्षेत्रमा भइरहेको खर्च कटौती गर्न जरुरी छ। आजभन्दा 15-20 वर्ष अगाडि राजनीतिमा आएकाहरूबाट पनि खास अपेक्षा गर्न सकिने अवस्था देखिँदैन। उनीहरूको राजनीतिक चरित्र पनि उदाङ्गो हुँदै गएको छ। सत्तामा आउनेहरूले राज्यको आय स्रोत बढाउने भन्दा कसरी हुन्छ राज्यबाट लुट्ने भन्ने सोच राख्ने भएकै कारण अब देशलाई कंगाल हुनबाट जोगाउन कसैले रोक्न नसक्ने अवस्था आउँदैछ। अहिले पनि स्थानीय तहको निर्वाचनमा उम्मेद्वार बनेकाहरू र प्रचार प्रसारमा खटिएका नेता कार्यकर्ताले रोजगारीको कुरा गरिरहेका छन्, तर उनीहरूले मिलेसम्म युवा वर्गलाई झोले बनाउने उद्देश्य राखेका छन्। देशभित्रै गरिखाने वातावरण मिलाउने कुरा केवल कस्मेटिक भाषण बनेको छ। राजनीति गर्नेहरूले बेरोजगार वर्गको समस्या सम्बोधन हुने गरी काम गरेको भए नागरिकहरू आज देश छोड्न लाइन लाग्न विवश हुँदैन थिए। त्यसैले पनि बोल्न पाइने अधिकार छोडेर नागरिकहरू विदेशीको यातना सहेर काम गर्न जान बाध्य छन्। अब सोच्ने बेला भयो, कहीं हामीले अपनाएको वर्तमान राजनीतिक प्रणाली नै देशको अर्थतन्त्रको सर्वाधिक अहितमा त छैन भन्ने। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। निर्वाचन आयोगले राजनीतिक दल र उम्मेद्वारप्रति लक्षित गरी मिथ्या सूचना, दुष्प्रचार र देशपूर्ण अभिव्यक्ति दिने गरी कुनै पनि सामग्री सामाजिक सञ्जालमा पोस्ट नगर्न चेतावनी दिएको छ। आयोगले आइतबार विशेष पत्रकार सम्मेलन गरी स्थानीय तह निर्वाचनको स्वच्छता, स्वतन्त्रता र गरिमामाथि नै आँच आउने गरी सो कार्य भइरहेको भन्दै तत्काल रोक्न सामाजिक प्रयोगकर्ताहरूलाई सचेत गराएको हो। सो कार्य तत्काल नरोके निर्वाचन ऐन 2073 को दफा 23 निर्वाचन कसुर तथा सजाय ऐन 2073 र प्रचलित कानून बमोजिम सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई कारबाही हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनु भएको छ। यस्ता गलत कार्य तत्काल बन्द गर्न सम्बन्धित सबैमा ध्यानाकर्षण गराउँदै आचार संहिता विपरीत सामाजिक सञ्जालको प्रयोग गरेको पाइएमा निर्वाचन आयोग ऐन 2073 को दफा 23 निर्वाचन कसुर तथा सजाय ऐन 2073 तथा प्रचलित कानून बमोजिम कारबाही गरिने बेहोरा समेत जानकारी गराइन्छ। आयोगले निर्वाचनलाई प्रभावित पार्ने खालका सामग्रीहरूको प्रचार प्रसार नगर्नका लागि सीमावर्ती देशहरूलाई पत्राचार गर्न पनि परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ। त्यसैगरी राजनीतिक दल र उम्मेद्वारले निर्वाचन आचार संहिताको परिधिभित्र रही आफ्नो प्रचार प्रसार गर्न सामाजिक सञ्जाल खाताको प्रयोग गर्ने भएमा सोको विवरण उम्मेद्वारको अन्तिम सूची प्रकाशन भएको 24 घण्टाभित्र राजनीतिक दलको हकमा, निर्वाचन आयोग र उम्मेद्वारको हकमा सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा आफ्नो सामाजिक सञ्जालको खाताको विवरण अनिवार्य रूपमा बुझाउन पनि निर्देशन गरिएको राजनीतिक दल र उम्मेद्वारले निर्वाचन संहिताको परिधिभित्र रही आफ्नो प्रचार प्रसार गर्न सामाजिक सञ्जाल खाताको प्रयोग गर्ने भएमा सो विवरण उम्मेद्वारको अन्तिम सूची प्रकाशन भएको 24 घण्टाभित्र राजनीतिक दलको हकमा, निर्वाचन आयोग
र उम्मेदवारको हकमा सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा आफ्नो सामाजिक सञ्जालका खाताको विवरण अनिवार्य रूपमा बुझाउन निर्देशन दिइएको छ। आयोगका प्रवक्ता पौडेलले सामाजिक सञ्जालको उपयोग सम्बन्धी नीतिलाई अनुगमन गर्ने जिम्मेवारी नेपाल प्रेस काउन्सिल नेपाल र नेपाल पत्रकार महासंघलाई दिइएको पनि बताउनुभयो। सरकारले नेपाल प्रहरीको प्रमुखमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी धीर प्रताप सिंहलाई नियुक्त गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले सिंहलाई प्रहरी महानिरीक्षक आइजिपीमा बढुवा गरेको हो। वरीयता क्रममा अगाडि रहेका विश्वराज पोखरेललाई नभई सरकारले सिंहलाई आइजिपीमा नियुक्त गरेको छ। आइतबार बिहान भएको सत्ता गठबन्धनको छलफलमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चुनावको बेला वरीयता मेचेर आइजिपी नियुक्त गर्दा विवाद हुन सक्ने भन्दै सतर्क गराउनु भएको थियो। तर प्रधानमन्त्री देउवाले आइजिपी नियुक्तबारे छुट्टै परामर्श गर्नु भएको थियो। यही विवादका कारण 11 बजे बस्ने भनेको मन्त्री परिषद बैठक पछि सरेको थियो। सिंहसँगै विश्वराज पोखरेल, सहकुल बहादुर थापा र रविन्द्र बहादुर धानुक पनि प्रहरी महानिरीक्षक बन्ने दौडमा हुनुहुन्थ्यो। तर सरकारले तेस्रो वरीयतामा रहेका सिंहलाई आइजिपी नियुक्त गरेको हो। पोखरेल र थापालाई केपी शर्मा ओली नेतृत्वको सरकारले दरबन्दी थप गरेर आइजिपीको रोल क्रममा ल्याउने गरी एकल बढुवा गरेर एआइजी बनाएको थियो। तर शेरबहादुर देउवा नेतृत्वको सरकारले वरीयतामा पोखरेल र थापा भन्दा पछाडि रहेका सिंहलाई रोजेको हो। आइजिपी नियुक्त सिंह दैलेखको बिजोरामा 2024 सालमा जन्मिनु भएको हो। उहाँले कानुनमा स्नातक र मानविकीमा स्नातकोत्तर तहसम्मको अध्ययन गर्नु भएको छ। 23 वर्ष सेवा अवधि कायमी रहे उहाँले अब 1 वर्ष प्रहरी संगठन चलाउनु हुनेछ। निजी शैक्षिक संस्थाहरूले हप्तामा 2 दिन बिदा दिने सरकारी निर्णय नमान्ने भएका छन्। हप्तामा 2 दिन बिदा दिँदा विद्यार्थीहरूमा मानसिक असर पर्ने र अध्ययन पाठ्यक्रम पनि समयमा अध्यापन गराउन नसकिने भएको भन्दै निजी शैक्षिक संस्थाहरूले सरकारले यस निर्णयप्रति असन्तुष्टि जनाएका हुन्। सरकारले निजी शैक्षिक क्षेत्रसँग कुनै छलफल नगरी अचानक अव्यावहारिक निर्णय गरेको उनीहरूको गुनासो छ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसानका महासचिव लोक बहादुर भण्डारीले सरकारले निजी शैक्षिक संस्थाहरूसँग बिना कुनै छलफल हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय नमान्ने बताउनु भएको छ। गर्दाखेरि हामी यसको बारेमा छलफल पनि गर्नु आवश्यक, तर मलाई लाग्छ हामीलाई त्यो टाइमै पुग्दैन, बच्चाहरूको लागि प्रिपरेसनको लागि टाइम पुग्दैन, किनभने हामीसँग अरू सार्वजनिक बिदा धेरै छ। यदि सार्वजनिक बिदा कम, अरू धेरै धार्मिक बिदाहरू, विभिन्न खालका बिदाहरू जो छन् ती बिदाहरू नहुने हो भने चाहिँ यो बिदाहरूलाई इन्टरनेट प्र्याक्टिसमा पनि छ, त्यो प्र्याक्टिसलाई क्यारी अन गर्नु मिल्छ। तर हामी के गरिरहेको छ भन्दाखेरि समयलाई व्यवस्थापन गरेर बिदालाई दिनलाई बिदामा परिणत गरिरहेको छौँ। त्यसले चाहिँ काम गर्ने अहिलेसम्म पहिले पनि प्र्याक्टिस भएको चिज थियो, तर यो प्र्याक्टिसलाई सम्भव छैन। त्यस्तै राष्ट्रिय निजी तथा आवासीय विद्यालय संघका सचिव विष्णु पराजुलीले सरकारले निजी क्षेत्रसँग छलफल नै नगरी हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले कर्मचारीहरूलाई हेरेर सो निर्णय गरेको, तर विद्यालयको हकमा त्यो लागू गर्न नसकिने बताउनुभयो। सचिव पराजुलीले सरकारको हप्तामा 2 दिन बिदा दिने निर्णय अव्यावहारिक भएको भन्दै निजी क्षेत्रमा काम गर्ने कर्मचारीहरूका लागि पनि 2 दिन बिदा दिने निर्णयले महत्त्व नराख्ने राख्नु भएको छ। जसरी निर्णय गरेको छ यो 9-5 कर्मचारीलाई हेरेर स्कुल लाउने नलाउने जुन निर्णय गरेको छ यो अव्यावहारिक छ। कसरी भन्दाखेरि जस्तो तपाईँले एउटा संस्था चलाउनु भएको छ, प्राइभेट संस्थाहरूमा काम गर्ने प्यारेन्ट्सहरू हुनुहुन्छ, मजदुरी किसानी गर्ने प्यारेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूलाई ध्यान दिएर काम गर्ने हो भने वास्तवमा यो 2 दिन बिदा चाहिँ आवश्यक छैन। निजी तथा आवासीय विद्यालय संघ एन्ड प्याप्सनका सचिव पराजुलीले शिक्षामा वार्षिक 13 करोड इन्धन बचत हुन्छ भनेर हप्तामा 2 दिन बिदा गर्नु व्यावहारिक नभएको बताउनुभयो। उहाँले कोरोनाबाट थला परेको शैक्षिक क्षेत्रलाई उठाउनु पर्ने बेला पुनः निरुत्साहित हुने गरी निर्णय गर्नु दुर्भाग्यपूर्ण रहेको बताउनु भएको छ।
दर्शकवृन्द, यति बेला स्थानीय तहको निर्वाचन वैशाख 30 गते देशव्यापी रूपमा एकै चरणमा हुँदैछ र त्यसको तयारीको लागि विभिन्न राजनीतिक दलहरू यति बेला चुनावी प्रचार प्रसारमा जुटेका छन् र हामी लालबन्दी नगरपालिकाको विषयमा चर्चा गर्दैछौँ। त्यहाँका मेयरका उम्मेदवार हुनुहुन्छ प्रहलाद बुढाथोकी। उहाँले पनि विभिन्न एजेन्डा बनाएर आफ्नो पक्षमा माहौल पार्नको लागि यति बेला घर दैलो कार्यक्रममा जुटिरहनु भएको छ र यी कार्यक्रमलाई तीव्रता पनि दिइरहनु भएको छ। हामीसँग यति बेला प्रत्यक्ष उहाँ जोडिनु भएको छ र उहाँलाई स्वागत गर्न चाहन्छु। प्रहलाद बुढाथोकी हुनुहुन्छ, यहाँलाई स्वागत छ माउन्टेन समाचारमा। हजुर, यहाँलाई स्वागत छ माउन्टेन समाचारमा। हामी लालबन्दी नगरपालिकाका मेयरका उम्मेदवार प्रहलाद बुढाथोकीसँग जोडिँदैछौँ। उहाँको उम्मेदवारी किन र के को लागि, उहाँको एजेन्डा के कस्ता रहेका छन् भनेर हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। हजुर नमस्कार। नमस्कार, यहाँलाई स्वागत छ। यहाँ लालबन्दी नगरपालिकाको मेयरको उम्मेदवारी हुनुहुन्छ र यहाँ माओवादी केन्द्रबाट पनि हुनुहुन्छ। त्यहाँ गठबन्धन गरिने भनिएको थियो, अन्ततः गठबन्धन भएन, तर पनि नेकपा एकीकृत समाजवादीसँग तपाईहरूले गठबन्धन गर्नु भएको छ भनेर समाचार आएको छ। यो विषयमा पनि प्रश्न पारिदिनु होला, तालमेल किन हुन सकेन र सँगसँगै तपाईँको उम्मेदवारी किन? लालबन्दी सर्लाही जिल्लाको एउटा महत्त्वपूर्ण ठाउँ हो। यो हाइवेको एकदम सेन्टरमा पनि पर्छ सर्लाहीको भूगोलमा, र यो एउटा शिक्षाको क्षेत्रमा, सहरीकरणको क्षेत्रमा विकास भइरहेको एउटा महत्त्वपूर्ण पालिकाको रूपमा यो रहेको छ। यो पालिकालाई अझ समृद्ध बनाउन, यसलाई चाहिँ उन्नतशील बनाउन, शिक्षाको हबको रूपमा विकास गर्न, स्वास्थ्य लगायतका अरू क्षेत्रहरूमा चाहिँ एउटा महत्त्वपूर्ण ठाउँको रूपमा यसलाई विकास गर्नको निम्ति मैले आफ्नो उम्मेदवारी अगाडि सारेको छु र यो उम्मेदवारी उम्मेदवारको रूपमा अगाडि सर्ने सन्दर्भमा यहाँ गठबन्धन गरेर अगाडि जाने, गठबन्धन गर्ने भन्ने कुराहरू हाम्रो बिचमा भएको थियो र त्यही अनुरूप गठबन्धनको प्रयत्न पनि रह्यो। तर अब नेपाली कङ्ग्रेससँगको हाम्रो गठबन्धन व्यावहारिक रूपमा अगाडि आउन सकेन र फेरि पनि हामीले नेकपा समाजवादी र माओवादी केन्द्रको बिचमा अहिले गठबन्धन गरेर चुनावी अभियानमा अगाडि बढेका छौँ। तपाईँ यसरी अगाडि बढिरहँदाखेरि तपाईँको एजेन्डा के छन् र जनताले कतिको मन पराएका छन् तपाईँको एजेन्डालाई? मेरो मुख्य एजेन्डा भनेको चाहिँ लालबन्दीको समग्र विकासलाई अगाडि बढाउनु हो। एउटा समृद्ध लालबन्दी निर्माण गर्ने हाम्रो लक्ष्य छ, हाम्रो चाहना छ। त्यसको निम्ति हामीले मूल रूपमा लालबन्दीको शिक्षा, स्वास्थ्य, कृषिको क्षेत्रको विकास, यहाँको घरेलु उद्योगहरूको विकास गर्ने कामहरू र लालबन्दीलाई एउटा सम्पूर्ण रूपमा चाहिँ सडक सञ्जालहरूबाट पुरा गर्ने, खानेपानी लगायतका कामहरूबाट चाहिँ पुरा गर्ने, विद्युतीकरणका कुराहरू गर्ने, सञ्चारका कामहरूबाट यसलाई चाहिँ सम्पन्न गर्ने र एउटा सुन्दर सहरको रूपमा यसलाई विकास गर्ने लक्ष्यसहित हामी यो चुनावी अभियानमा अगाडि बढेका छौँ र हामी त्यो पुरा गरेर छाड्ने सङ्कल्प गरेका छौँ। जित्ने आधार के छन् त्यो पनि बताइदिनुहोस् न। प्रतिस्पर्धा निकै कडा हुने देखिएको छ, के छ जित्ने आधार, आत्मविश्वास? पहिलो कुरा त हाम्रो सङ्गठनात्मक आधार लालबन्दीमा राम्रो छ। हामीले विगतमा पनि यो लालबन्दीको 17वटा वडा मध्ये 9वटा वडामा हामीले विजय हासिल गरेका थियौँ र अहिले पनि हामीसँग 7वटा वडा हामीसँगै रहेको छ। त्यसैले हाम्रो सङ्गठनात्मक स्थिति मजबुत छ र साथसाथै हामी अहिले चाहिँ गठबन्धनको रूपमा पनि अगाडि बढिरहेका छौँ नेकपा एकीकृत समाजवादीसँग र यो आधारमा हामी जित्ने स्थितिमा छौँ।
तपाईँ यसरी घर दैलो कार्यक्रममा आफ्नो पक्षमा माहौल बनाउनको लागि जनतासँग मत माग्दै हुनुहुन्छ। जनताले चाहिँ तपाईँको उम्मेदवारीलाई के भनिरहेका छन्? ठिक छ, तपाईँको नेतृत्व चाहिन्छ, आउनुहोस् भन्छन्, अथवा कस्तो खालको प्रतिक्रिया पाइरहनु भएको छ? एकदमै लालबन्दीवासीहरू को आएको छु मैले मेरो उम्मेदवारीलाई। लालबन्दीका आम सचेत जनसमुदायहरू र आम जनसमुदायले मेरो उम्मेदवारीलाई अत्यन्तै सकारात्मक रूपमा लिनुभएको छ। उहाँहरूले स्वागत गर्नुभएको छ। म घर दैलो अभियानमा जाँदाखेरि एउटा ठुलो उत्साह मैले त्यहाँ पाएको छु। त्यसको साथसाथै मलाई धेरैतिरबाट विभिन्न साथीहरूले एउटा सम्पर्क गरेर मलाई सहयोग गर्ने एउटा वचनबद्धता दिनुभएको छ। त्यो आधारमा एकदमै सकारात्मक स्थिति छ यहाँ। हस्, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सर्लाहीको लालबन्दी नगरपालिकाका मेयरका उम्मेदवार प्रहलाद बडाथोकी। उहाँ मेयरको उम्मेदवार बनिरहँदाखेरि उहाँको एजेन्डा, उहाँको उम्मेदवार किन, के को लागि, यदि उहाँले मेयरमा जित्नुभयो भने समग्र लालबन्दी नगरपालिकालाई कस्तो बनाउनु हुन्छ, उहाँको एजेन्डा लगायतका विषयमा हामीले कुराकानी गरेका थियौँ। यति बेला माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले स्थानीय चुनावमा गठबन्धनसँग गरिएको तालमेल सफल भएको दावी गर्नुभएको छ। नेपाली कांग्रेस निर्वाचन प्रचार प्रसार समितिले आइतबार पार्टी मुख्यालय सानेपामा गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता महतले अपवाद बाहेकका ठाउँमा पार्टीको निर्देशन सबै नेता कार्यकर्ताले मानेको भन्दै तालमेल सफल भएको दावी गर्नुभएको हो। तालमेल सफल नभई विद्रोही हुने आशंका धेरैले गरे पनि अवस्था त्यस्तो नभएको भन्दै प्रवक्ता महतले केही ठाउँमा विद्रोहीले उम्मेद्वार भए पनि पार्टी र गठबन्धनले तय गरेको उम्मेद्वारको पक्षमा आउन सक्ने विश्वास व्यक्त गर्नुभएको छ। धेरैलाई लागेको थियो यो तालमेल सफल हुन सक्दैन, धेरै ठुलो विद्रोह हुन्छ, त्यस्तो किसिमको अवस्था आएन। जहाँ अझै विद्रोही उम्मेदवार केही ठाउँमा हुनुहुन्छ, ती साथीहरूले पनि आधिकारिक पार्टीले तय गरेको गठबन्धन र पार्टीले तय गरेको उम्मेदवारको पक्षमा उहाँहरू चाहिँ आउनुहुनेछ भन्ने हामीलाई पुरा विश्वास लागेको छ। पार्टीको आधिकारिक उम्मेद्वारलाई सघाउने वक्तव्य निकाल्ने बागी उम्मेद्वारलाई कारबाही नगर्ने पनि प्रवक्ता महतले प्रश्न पार्नु भएको छ। पार्टीको निर्देशन विपरीत उम्मेदवारी दिने व्यक्ति विधान अनुसार स्वतः निष्कासित हुने भए पनि पार्टीको आधिकारिक उम्मेद्वारको पक्षमा वक्तव्य निकाल्ने बागी उम्मेद्वारलाई निष्कासन नगरिने बताउनु भएको हो। स्थानीय तह निर्वाचनका लागि कांग्रेसले विभिन्न पदमा गरी 30,628 जना उम्मेद्वार उठाएको छ। मेयर पदका लागि 265 जना उम्मेद्वार उठाएको कांग्रेसले उपमेयर पदका लागि 194 र वडा अध्यक्षका लागि 6043 उम्मेद्वार उठाएको प्रवक्ता महतले जानकारी दिनुभएको छ। उहाँले विपक्षी दलले ठाडै निर्वाचन आचार संहिताको उल्लङ्घन गर्दा समेत निर्वाचन आयोग मूक दर्शक बनेको भन्दै निर्वाचन आयोगलाई गम्भीर ध्यानाकर्षण गराएको बताउनुभयो। हाम्रो विपक्षी दलको नेतृत्व तपाईले देख्नु भएको छ, ठाडो आचार संहिताको उल्लङ्घन भइराखेको छ, तैपनि कुनै त्यसमा चाहिँ खोज खबर चाहिँ नभएको प्रति पनि हामी गम्भीर ध्यानाकर्षण निर्वाचन आयोगलाई गराउँछौँ। जबकि हाम्रो एकदम आचार संहिता भएको सामान्य कुराहरूमा पनि चिठी पठाउने कुराहरू चाहिँ भइराखेको छ, जबकि ठाडो उल्लङ्घन र प्रयोगै गर्न नहुने शब्दहरू प्रयोग हुँदाखेरि पनि केही भइराखेको छैन। त्यसका प्रति पनि हामी गम्भीर ध्यानाकर्षण गर्न चाहन्छौँ। कांग्रेसले स्थानीय निर्वाचनको प्रचार प्रसारका लागि विद्युतीय माध्यमको प्रयोगलाई उच्च प्राथमिकतामा राखेको समेत बताएको छ।
नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टी बीच कटुतापूर्ण सम्बन्ध र वाकयुक्त पार्टी विभाजनबाट देखिँदै आएको हो। पछिल्लो समय स्थानीय तहका निर्वाचनको परिणामको आकलन गर्दै नेताहरूले एक अर्काप्रति गर्ने गरेको टिप्पणी झन रोचक हुन थालेको छ, जसले गर्दा आगामी निर्वाचनमा गठबन्धन र एमाले भन्दा पनि एकीकृत समाजवादी र एमालेका पूर्व सहयात्री नेताहरूको प्रतिस्पर्धा रोमाञ्चक हुने देखिन्छ। जति जति स्थानीय निर्वाचनको मिति नजिकिँदैछ त्यति नै दलहरूबीच आरोप प्रत्यारोप र वाकयुद्ध चर्कँदै गइरहेको छ। सत्तारूढ गठबन्धन र प्रमुख विपक्षी नेकपा एमालेका नेताहरूले एक अर्काप्रति मौखिक प्रचारलाई मुख्य प्रचार सामग्री बनाएका छन्। एमाले अध्यक्ष ओलीले सत्तारूढ गठबन्धन र त्यसमा पनि विशेष गरी माओवादी केन्द्र तथा एकीकृत समाजवादीलाई खुलेर चुनौती दिने गर्नुभएको छ। गठबन्धनलाई प्रतिक्रियावादी, अवसरवादी र दक्षिणपन्थीहरूको एकताको संज्ञा दिने एमालेले गठबन्धन गरेरै आए पनि परास्त गर्ने बताउँदै आएको छ। एकातिर 5 दलीय गठबन्धन अनि अर्कातिर एमाले बीच कडा प्रतिस्पर्धा हुने अवस्था आएमा नेकपा एमालेलाई निकै गाह्रो पर्ने अनुमान गरिएको छ। तर एमाले अध्यक्ष तथा नेताहरूकै अभिव्यक्ति सुनिरहँदा यो पटकको चुनावी प्रतिस्पर्धा निकै रोचक हुने देखिन्छ। म सबैलाई आग्रह गर्न चाहन्छु, कसैको उम्मेदवारको बारेमा म केही भन्न चाहन्न, किनभने भनिरहन लायकै छैन, चर्चा गर्न आवश्यकै पर्ने खालका छैनन्, केही कुरा गरिरहनु पर्ने नै आवश्यकता छैन। त्यसकारण म कसैको बारेमा केही भनिरहन चाहन्न। साथीहरूले कतिपयले इच्छा गर्नुभएको छ, इच्छा गर्न पाइन्छ, उहाँहरूको अधिकारको कुरा हो, उहाँहरूले इच्छा गर्नुपर्छ, उहाँहरूको इच्छालाई सलाम गरौँ। गठबन्धनका अन्य दलहरू भन्दा पनि एमाले नेताहरूको आक्रोश आफ्नै पूर्व सहकर्मी नेकपा एकीकृत समाजवादीका नेताहरूप्रति हुने गरेको छ। एक हिसाबले माधव नेपाल नेतृत्वको समाजवादी र ओली नेतृत्वको एमालेको चुनावी लक्ष्य भनेकै एकले अर्कालाई होच्याउने र सकेसम्म कम सिटमा खुम्च्याउने देखिन्छ। गठबन्धनको साथ पाएको समाजवादीले आगामी चुनावमा नेकपा एमालेको हैसियत देखाइदिने भन्दै एमालेमाथि प्रहार गरिरहँदा एमाले नेताहरूले समाजवादीले एउटा मात्रै सिट जिते पनि आफू सर्वस्व त्यागेर वनवास जाने सम्मका अभिव्यक्ति दिने गरेका छन्। पहिले काँधमा काँध जुदाएर समृद्धिका बहस गर्ने नेताहरू अहिले एकले अर्कालाई दक्षिणपन्थी र दलाल पुँजीवादीको दिशामा हिँडेको पुष्टि गर्न हात धोएर लागि परेका छन्। हिजो तपाईँको के छ भने तपाईँको 100 भन्दा बढी होइन 100 भन्दा बढी पालिकामा त नेकपा एमाले 100 मतले मात्रै जितेको अवस्था छ। आज 5 दलको गठबन्धन भइरहेको छ भन्नुहोस् न। अब यस्तो अवस्थामा सबै ढङ्गले चाहिँ के छ भनेदेखि चाहिँ तपाईँको चाहिँ एमाले त्यसै पनि परास्त हुन्छ हेर्नुहोस्। त्यसमाले आज एमाले दक्षिणपन्थी भाषमा जाँदै गरेको छ। हिजोको मनमोहन अधिकारीले लिडरसिप गरेको एक नेकपा एमाले रहेन, मदन भण्डारीले लिडरसिप गरेको एक एमाले रहेन कि त्यो दक्षिणपन्थी भाषमा गयो। त्यसले गर्दा चाहिँ स्वाभाविक ढङ्गले आज हामीले त्यो विद्रोह गरेका छौँ र नेकपा एमाले यो निर्वाचनबाट स्वाभाविक ढङ्गले जनमतबाट नि परास्त गर्नुपर्छ भन्ने तहमा हामी गइरहेका छौँ। त्यसो त यसपटक चुनावी प्रतिस्पर्धा एमाले विरुद्ध गठबन्धन हुने स्पष्ट छ। तर जुन हिसाबले एमाले र एकीकृत समाजवादीका नेताहरूले एकले अर्कालाई आरोप प्रत्यारोप र लान्छाना लगाउने काम गरेका छन्, त्यो हेर्दा यी दुई पार्टीको चुनावी नतिजा हेर्नु अझ रोचक हुनेछ। वाकयुद्धलाई नै चुनावी प्रचार प्रसारको माध्यम बनाएका यी दलहरूको चुनावी एजेन्डा र प्रतिबद्धतामा जनताले यसै पनि विश्वास गर्न छाडिसकेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलान र विक्रम साक्यका साथमा सुजन चालिसेको रिपोर्ट। एमालेबाट काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार केशव स्थापितले आफू निर्वाचित भएको भोलिपल्टैबाट नागरिकको पीडा सुनेर तत्काल सम्बोधन हुने गरी काममा लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मेयर जितेकाहरू 6 महिनासम्म सगुन खाएर हिँडेको आफूले देखेको उल्लेख गर्दै स्थापितले आफूले भने एकै दिनमा सो काम सकाएर महानगरवासीको सेवाको काममा लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। आइतबार अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले बाँडेर सगुन खाने र मेयर भएको पर्सिपल्टबाट काम सुरु गर्ने बताउनुभयो। उपहार दिने, उपहार लिएपछि अरू पनि त लिने बानी लाग्छ नि। उपहार नल्याउने, खानेकुरा ल्याए हुन्छ, बिस्किट ल्याए हुन्छ, झोल पदार्थ नल्याउनु, एकदम प्रष्ट। पानी ल्याए हुन्छ अनि बाँडचुँड गरेर खाउँला। म आफै नाच्ने, म चाहिँ 2 वर्ष चाहिँ चर्या नाच गरेको, भैरव नाच गर्ने
बेलुकी सामूहिक रूपमा भैरव नाच गरौँला, अर्को गरौँला, चर्या गरौँला। त्यसपछि 12 बजेपछि बन्द भएपछि यो सगुन कार्यक्रम सिद्धियो, सेलिब्रेसन सक्यो, भोलिदेखि काम गर्ने हो। कार्यक्रममा बोल्दै एमालेका उपमेयरका उम्मेद्वार सुनिता डङ्गोलले कार्यस्थलमा महिलालाई सुरक्षित ढङ्गले काम गर्ने वातावरण मिलाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले महिनावारीको बेला महिलाहरूलाई गाह्रो हुने भन्दै त्यो बेला उनीहरूमा बिदामा बस्न मिल्ने गरी नीति तथा कार्यक्रम ल्याउने योजना पनि सुनाउनुभयो। यो गाह्रो महिलाले बाहेक पुरुषले सायद कमै मात्र बुझ्नुहुन्छ होला। विशेष गरी महिनावारीको समयमा हामीले बिदाको लागि कसरी प्रबन्ध मिलाउन सक्छौँ त्यसका लागि पनि नीति कार्यक्रमहरू अगाडि सार्नेछौँ। महिलाहरूलाई पुरुष सरह ज्याला पाउने प्रबन्ध पनि आफू विजयी भएमा व्यवस्था गर्ने संकल्प डङ्गोलले गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमालेका प्रभावशाली नेताका रूपमा चिनिने महेश बस्नेत मतदाता रहेको भक्तपुरको सूर्यविनायक नगरपालिकामा सत्तारूढ गठबन्धन दल र नेकपा एमाले बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। भक्तपुरको सूर्यविनायक नगरपालिकामा सत्तारूढ 5 दलीय गठबन्धनका उम्मेद्वार चुनावमा होमिएपछि नेकपा एमालेका उम्मेद्वार र गठबन्धनका उम्मेद्वारहरूबीच चर्को प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। सत्ता गठबन्धनले मेयरमा काङ्ग्रेसका नेता निशान ढुङ्गेल र उपमेयरमा नेकपा यसका श्यामकृष्ण बस्नेतलाई चुनावी मैदानमा उतारेको छ भने एमाले मेयरमा वासुदेव थापालाई दोहोर्याउँदा उपमेयरमा सरिता तिमिलसिन्हा भट्टराईलाई उम्मेद्वार बनाएको छ। सत्ता गठबन्धनबाट उम्मेद्वार दिएका मेयर र उपमेयरका दुवै उम्मेद्वारले आफूहरूलाई विजयको नजिक पुगिसकेको दावी गरेका छन्। विगतमा निर्वाचित जनप्रतिनिधिहरूले विकास निर्माणका काम गर्न नसकेको, उनीहरूको गलत रवैया, आफू सेवक होइन शासक हो भन्ने प्रवृत्ति र राजनीतिक अपराधका कारण सूर्यविनायकमा आफ्नो जित सुनिश्चित रहेको दावी गर्छन्। त्यसमाथि गठबन्धनी दलहरूको साथ र समर्थन छ। अर्को कुरा के छ भने यहाँका विगतमा निर्वाचित जनप्रतिनिधिहरूको गलत रवैया, म सेवक होइन शासक हुँ भन्ने प्रवृत्ति र राजनीतिमा गरिएको अपराधीकरणका कारणले गर्दा यी सबै कुराहरूबाट विरक्तिको ठुलो एउटा नागरिक समाज छ। त्यो नागरिक समाजको पनि समर्थन हामीलाई भएको कारणले गर्दा एकातिर नेपाली काङ्ग्रेस, अर्को गठबन्धन र नागरिक समाजको मनोबन्धनका कारणले गर्दा हामी निर्वाचन विजयको धेरै नजिक मात्र होइन, धेरै अगाडि छौँ। जुन योभन्दा अगाडिका जनप्रतिनिधिहरूले निर्वाचन जितेर जनतालाई, सूर्यविनायक नगरपालिका जनतालाई जुन सपनाहरू देखाएको थिए त्यो सपनाहरू पुरा गर्न सकेनन्। हामी सपना देखाउँदैनौँ, हामी योजना लिएर आएका छौँ। किनकि यहाँ चाहिँ धेरै समस्याहरू छन्। सूर्यविनायक नगरपालिकामा भएका समस्याहरू सबै समाधान गर्नलाई यहाँका जनताको घर दैलोमा गएर हामीले योजना बुझाएका छौँ। त्यो योजना नै हामीले चाहिँ पुरा गर्नेछौँ। त्यो हुनाले यहाँका जनताले हामीलाई विश्वास गरेर मत दिनेछ र हामीलाई विजय गराउँछ भन्ने हामीलाई विश्वास छ। यता नेकपा एमाले पुनः मेयरमा उम्मेद्वार बनाएका वासुदेव थापाले भने सूर्यविनायक नगरपालिकामा आफ्नो कार्यकालमा अधिकतम विकासका काम भएको हुनाले जित सुनिश्चित भएको दावी गर्छन्। थापाले पदका लागि भन्दा पनि जनताको इच्छा र चाहना अनुसार जनताकै सेवाका लागि पुनः जनताले मेयर पदमा आफूलाई देख्न चाहेकाले आफ्नो जित हुने बताएका छन्। ऐन कानुन र विधि विधान अनुसार म चले, कसैलाई काखा कसैलाई पाखा पार्टीको रूपमा मैले हेरिनँ। त्यो कारणले मेरो मुख्य जित्ने आधार र यो नगरवासीहरूले नै तपाईँ एक फेरि दोहोऱ्यो भने अब बाँकी काम अधुरा कामहरू सम्पन्न हुनेछन्, तपाईँ उठ्नुपर्छ भनेर धेरै फोनबाट मलाई रिक्वेस्ट गरेको कारणले म अहिले फेरि उठ्ने मनसाफ गरेर नेताहरूले पनि अब जित्न सक्ने आधार भएका, राम्रा काम गरेका, सक्षम, योग्यता सबैतिर बडा राम्रो सन्देश आउनेलाई टिकट दिने भन्ने कुरा पनि आयो। त्यसमा पनि मेरो अब्बलको कारणले मैले नेकपा एमाले पनि मलाई टिकट दिए। उम्मेद्वारहरूले आफूले निर्वाचन जित्ने दावी गरे पनि मूल्याङ्कन गर्ने त जनताले नै हो। सूर्यविनायक नगरपालिकाका स्थानीयलाई भ्रष्टाचार नगर्ने तथा विकासप्रेमी नेता चुनावमा विजय हुनुपर्ने भन्ने लाग्छ। अहिलेसम्म जनप्रतिनिधिकै हकमा भन्ने हो भने अहिलेसम्म
विकास प्रेमी र विकासलाई सधैँ निरन्तरता भ्रष्टाचारको विरोधी नेता हामीलाई चाहिएको। अहिलेसम्म हामीलाई त्यस्तो नेता चाहिने। हिजो 4.5 वर्षसम्म हामीले हिजो पठाएका जनप्रतिनिधिहरू 4.5 वर्षसम्म सुतेर बस्नुभयो, विकास गर्नु भएन र विकासका सपनाहरू मात्र देखाउनु भयो। त्यो हुनाले त्यस्ता जनप्रतिनिधिहरू भन्दा हिजोका जनप्रतिनिधिहरू ठेक्का प्रथा प्लटिङ प्रथाले मात्र लागे। अब हामी अहिलेका जनप्रतिनिधिहरू सच्चा जनताका सेवक हुन्, जनताको सुख दुःख बुझ्ने मान्छेहरू आउन् भन्ने हामीलाई लाग्छ। एमाले र गठबन्धनका दलहरूले आफ्नो प्रतिष्ठाको रूपमा लिएको सूर्यविनायक नगरपालिकामा कसले बाजी मार्छ त्यो त आगामी निर्वाचनको परिणामले नै देखाउनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठको साथमा सन्दीप शर्माको रिपोर्ट। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा श्रम तथा रोजगार कार्यालय बुटवलले विभिन्न कार्यक्रम गरी अन्तर्राष्ट्रिय श्रमिक दिवस सप्ताह सम्पन्न गरेको छ। श्रमिक सप्ताह अन्तर्गत पहिलो चरणमा वैशाख 12 गते रूपन्देहीको मायादेवी गाउँपालिकाको औद्योगिक करिडोरमा काम गर्ने 179 जना श्रमिकहरूको निशुल्क स्वास्थ्य परीक्षण गरिएको थियो। दोस्रो चरणमा सचेतना तथा जानकारीमूलक ब्रोसरहरू वितरण गरिएको थियो। श्रमिक सप्ताहको अन्तिम दिन आइतबार औपचारिक कार्यक्रम गरी समापन गरिएको हो। कार्यक्रममा नेपाल सरकारबाट लागू गरिएको आधारभूत पारिश्रमिक उपलब्ध गराउने र सामाजिक सुरक्षा कोषमा श्रमिकहरूलाई आबद्ध गराएका उद्योगी व्यवसायी तथा प्रतिष्ठानहरूलाई सम्मान गरिएको थियो। बाट आएको सामाजिक सुरक्षा कोषमा आबद्ध बनाएर श्रमिक तथा प्रतिष्ठानलाई आबद्ध बनाएर श्रमिकहरूको हकहितको कल्याणमा काम गर्नुभएका उद्योगी व्यवसायी र प्रतिष्ठानहरूलाई सम्मान गर्ने कार्यक्रम अन्तर्गत पनि आज हामी 12वटा प्रतिष्ठानलाई सम्मान र प्रशंसापत्र दिएर कमसेकम उद्योगीको क्षेत्रमा र श्रमिकको क्षेत्रमा पोजिटिभ भाइब्स आओस् भन्ने अपेक्षासहित आज हामीले कार्यक्रम आयोजना गरेका छौँ। यस्तै लुम्बिनी प्रदेशको श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालयले नवलप्रासी रूपन्देही लगायतका विभिन्न उद्योगमा श्रमिकहरूको कार्य अवस्था सुरक्षा सेवा सुविधा लगायतका विषयमा कर्मचारीहरूलाई बुझ्न पठाएको तर प्रतिवेदन आउन बाँकी रहेको जनाएको छ। नवलप्रासी र रूपन्देहीका केही करिडोरहरूमा अवस्थित औद्योगिक प्रतिष्ठानहरूमा उद्योगहरूमा हामीले हाम्रा कर्मचारी साथीहरू पठाएर त्यहाँको अवस्था के छ भने कार्यस्थल सुरक्षा सम्बन्धी हामीले संक्षिप्त एउटा अध्ययन गरेका छौँ। त्यहाँ अहिले पनि कस्तो स्थिति छ भन्ने कुरा सम्पूर्ण चाहिँ प्रतिवेदन आइसकेको छैन। कार्यक्रममा 12वटा उद्योग प्रतिष्ठान र माउन्टेन टेलिभिजनका रूपन्देही संवाददाता सत्यनारायण मानन्दरलाई सम्मान गरिएको थियो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, राठी गोल्ड FRLSS तार जसमा आगो लाग्दैन, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, मेगा बैंक नेपाल लिमिटेड विश्वास जित्दै अघि बढ्दै। जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा। 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। चीनसँगको पहिलो अन्तर्देशीय प्रसारण लाइन अन्तर्गत थ्रेबी हबदेखि नुवाकोटको रातमाटेसम्म मल्टी सर्किट टावर निर्माण हुने भएको छ। रसुवा जिल्लामा उत्पादन भएको विद्युत समेत जोड्ने गरी मल्टी सर्किट टावर निर्माण गर्न लागिएको हो। मल्टी सर्किट टावर निर्माण गर्दा थप टावर निर्माण गर्न नपर्ने भएकाले लागत समेत कम हुने सरकारको भनाइ छ। चीनको स्वशासित क्षेत्र तिब्बतदेखि केरुङदेखि नेपालको रातमाटेसम्म निर्माण हुने रातमाटे रसुवा गढे केरुङ 400 केबी प्रसारण लाइनको अहिले
टावरको डिजाइनको काम अघि बढेको छ। आयोजनाका अनुसार मल्टी सर्किट टावरमा माथि 400 केबी डबल सर्किट र तल 220 केबी डबल सर्किट लाइन जडान हुनेछ। 3B हबदेखि रातमाटेसम्म 28 किलोमिटर रहेको आयोजनाले जनाएको छ। आयोजनाले अहिले वातावरणीय प्रभाव मूल्याङ्कन EIA को काम पनि अघि बढाएको छ। 6 वर्षमा निर्माण सम्पन्न हुने गरी अघि बढाइएको आयोजनामा करिब 10 अर्ब खर्च हुने अनुमान गरिएको छ। आयोजनाको काम सुरु भएको आगामी जेठमा 3 वर्ष पुग्दैछ। केही समय अघि भएको चिनिया परराष्ट्र मन्त्रीको नेपाल भ्रमणको क्रममा 2 वर्ष समय थप भएको छ। यसअघि पनि 2 वर्ष समय थपिएको थियो। प्रसारण लाइनको चीनतर्फ तिब्बत स्थित जिलोङ काउन्टी र नेपालतर्फ नुवाकोटको रातमाटेमा सब स्टेसन राखिने आयोजनाले जनाएको छ। नेपालतर्फ 400 केबी डबल सर्किट र चीनतर्फ 500 केबी डबल सर्किट लाइन हुने आयोजनाले बताएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मुलुकको अर्थतन्त्र कमजोर हुनुमा वर्तमान राजनीतिक प्रणालीले दोषी भएको टिप्पणी। वाक स्वतन्त्रताको लागि लडेका नागरिक कामको खुसीमा बोल्नै नपाइने देशमा लालायित। निर्वाचनको वातावरण बिथोलिने कुनै पनि सामग्री सामाजिक सञ्जालमा पोस्ट नगर्न निर्वाचन आयोगको आग्रह। अन्यथा प्रचलित कानून बमोजिम कारबाही गर्ने चेतावनी। नेपाल प्रहरीको प्रमुखमा AIG धीरा प्रताप सिंहलाई नियुक्त गर्ने मन्त्री परिषदको निर्णय। वरीयता क्रममा अगाडि रहेका विश्वराज पोखरेललाई पछि पार्दै सिंह IGP नियुक्त। निजी शैक्षिक संस्थाहरूले हप्तामा 2 दिन बिदा दिने सरकारी निर्णय नमान्ने। विद्यार्थीमा मानसिक असर पर्ने र पाठ्यक्रम पनि समयमा पूरा गराउन नसकिने भनाए। आधिकारिक उम्मेदवारको पक्षमा वक्तव्य निकाल्ने बागी उम्मेदवारलाई कांग्रेसले कारबाही नगर्ने। विपक्षी दलले आचार संहिताको ठाडो उल्लङ्घन गर्दा समेत आयोग मूकदर्शक बनेको आरोप। श्रीलङ्का सरकारद्वारा आम प्रचलनमा रहेका औषधिहरूको मूल्यमा भारी वृद्धि। श्रीलङ्काली नागरिकहरू आफ्ना साथीभाइ मार्फत भारतबाट औषधि मगाउन बाध्य। र इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटमा चेन्नई सुपर किङ्सको तेस्रो जित। चेन्नईसँग सनराइजर्स हैदराबाद 13 रनले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।